रेकर्ड रेकर्ड स्टार्ट भयो। नेक्स्ट छ हाम्रो म्यानेजमेन्ट डिभिजन। म्यानेजमेन्ट डिभिजनमा चाहिँ 3टा डिभिजन छ म्यानेजमेन्टमा। ट्रेनिङ एन्ड ड्रग इन्फर्मेसन सेक्सन छ, त्यसै गरी प्लानिङ सेक्सन छ, एडमिनिस्ट्रेसन सेक्सन छ है। अब म्यानेजमेन्ट डिभिजनमा ट्रेनिङ सेक्सनमा चाहिँ पुरानो व्यवसायहरू जुन ओरिएन्टेसनहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ र इन्फर्मेसन सेक्सनले चाहिँ उहाँलाई रिफ्रेसर ट्रेनिङ भनेर पनि दिन्छ। र त्यस्तै गरी ड्रग इन्फर्मेसन भनेपछि हामीले ड्रगको इन्फर्मेसनहरू थाहा हुनुपर्ने कुराहरू जस्तै इफेक्ट, कन्ट्राइन्डिकेसन, ड्रग इन्टरेक्सन, जस्तै स्टोरेज कसरी गर्ने, यो कुराहरू ड्रग सेक्सनले दिन्छ। कृपया कसको अन छ बन्द गरिदिनु होला है। रविन्द्रजी हजुर, त्यो स्लाइड अर्को आएको छैन, तपाईँले त्यो मात्रै पढाइरहेको कि के हो? स्लाइडमा हो कि के हो? मैले म्यानेजमेन्ट डिभिजन मात्रै पढाइरहेको छु। म्यानेजमेन्ट डिभिजनको स्लाइड आएको छैन? ए ल ल हुन्छ। ओके, आएको छैन। प्रिएम्बल मात्रै हामीले हेरिरहेछौँ अघिदेखि। ए हो, चेन्ज भएको छैन। हजुर, ओके ल मैले है प्रोजेक्टको प्रिएम्बल हैन। ओके, शेयर स्क्रिन शेयर अहिले देख्नु भयो? हजुर आयो हजुर आयो। ओके, म यहाँ पढाउँदै थिएँ। यो अब जुममा म पहिलोचोटि मैले अलिक मेसुन पाएको। यो वेटिङ रुममा पनि मैले त्यस्तो भयो। को आउनु भयो भर्खर नयाँ, कृपया यति चर्को नबोलिदिनु होला, मेरो यहाँ सातो जान्छ। ल, म्यानेजमेन्ट डिभिजनको हामी हेर्दै थियौँ ट्रेनिङ एन्ड ड्रग इन्फर्मेसन सेक्सनमा चाहिँ ड्रग बुलेटिन अफ नेपाल भनेर जुन हेल्थ इन्स्टिट्युसनहरूलाई डिस्ट्रिब्युट गर्छ डिडी, यो पनि ट्रेनिङ एन्ड ड्रग इन्फर्मेसन सेक्सनले चाहिँ निकाल्छ। अर्को अब फार्माको भिजिलेन्सदेखि लिएर एडभर्सिटीको सबै काम चाहिँ ट्रेनिङ एन्ड ड्रग इन्फर्मेसन सेक्सनको हो। अर्को छ नेक्स्ट हाम्रो प्लानिङ सेक्सन छ। प्लानिङ सेक्सनमा चाहिँ डिटिएको इयरली एक्टिभिटिजहरू चाहिँ प्लानिङ सेक्सनले चाहिँ हेर्छ। मलाई हल्का भएको हुनाले अब आउने पार्टिसिपेन्टलाई मैले एक्सेप्ट गर्न सक्दिनँ, नेक्स्ट टाइम चाहिँ एक्सेप्ट गर्नु पर्ला। नभए तपाईँहरू साथीहरूलाई फार्मासोल नेपालको युट्युब च्यानलमा क्लास हेर्न पनि सक्नुहुन्छ भनिदिनु होला। त्यस्तै गरी अर्को छ हाम्रो प्लानिङ सेक्सन। प्लानिङ सेक्सनमा चाहिँ गर्ने कामहरू र रिजनल अफिसहरू छन्, उनीहरूले गर्ने कामहरू चाहिँ प्लानिङ सेक्सनले हेर्छ। र नेक्स्ट छ एडमिनिस्ट्रेसन सेक्सनमा चाहिँ प्रोक्योरमेन्टदेखि लिएर ह्युमन रिसोर्सको म्यानेजमेन्ट र मोनिटरिङ, सबै रिजनल अफिसहरूको मोनिटरिङ पनि एडमिनिस्ट्रेसन सेक्सनले हेर्छ। तपाईँको इन्सपेक्सन डिभिजन छ। इन्सपेक्सन भनेको डिडिएको इन्सपेक्सन जान्छ, इन्डस्ट्रिज, रिटेल, फार्मेसी, होलसेल फार्मेसी सबैमा इन्सपेक्सन डिभिजनले हेर्ने काम गर्छ र इन्सपेक्ट गर्ने काम गर्छ। इन्सपेक्सन सेक्सनमा ड्रग इन्डस्ट्रिज, होलसेल, रिटेल फार्मेसी पर्छ। यदि कुनैले डिडिए ड्रग एक्टको बर्खिलाफ गरेको पाएदेखि अनि डिडिए इन्सपेक्टरहरूसँग कारबाही गर्ने अधिकार पनि हुन्छ। अब यही थियो डिडिएको बारेमा। मैले हिजो क्लास यो पुरै लिन्छु भनेको, तर हिजो टेक्निकल प्रब्लमले लिन पाइनँ। तपाईँहरूलाई केही क्वेसन सोध्न छ भने सोध्न सक्नुहुन्छ, नभए हामी ड्रग एक्टतिर जान्छौँ। फर्स्ट फार्मासिस्ट को तपाईले एकपटक फेरि भन्नुहुन्छ? फर्स्ट फार्मासिस्ट हुनुहुन्छ हाम्रो पूर्ण प्रसाद लम्साल। हजुर, होस्ट बनाउन मिल्छ कि मिल्दैन एकचोटि हेर्नु पर्यो क्या। होस्ट भन्ने अप्सनै भेटिन कि मैले। म 3 जना हुनुहुन्छ, म उहाँलाई एक्सेप्ट गरिदिन्छु। त्यसपछि
हामी यहाँभन्दा एक्सेप्ट गर्न सक्दैनौँ। अझैले भन्नुभएछ होस्ट एकजना मात्र, हजुर एकजना मात्र भएर यस्तो गाह्रो भयो। सर फर्स्ट फार्मेटिङ गभर्मेन्ट जब तपाईँको क्वेसनको एन्सर अहिले म दिन्छु, पढ्नु है। म यता यो होस्ट जोइन गराउँदैछु। अब 88 पार्टिसिपेन्ट हुनुभएको छ। अब ड्रग एक्ट म सुरु गर्छु। कति बजेसम्म हो क्लास? क्लास हाम्रो 6:35 सम्म चाहिँ हामीलाई क्लास हो। त्यसपछि फेरि हामी होस्ट गरेर फेरि गर्न सक्छौँ। अब हेरौँ कतिसम्म जान्छ। ल ड्रग एक्ट चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। तपाईँहरूलाई टिप्न मन छ भने पनि हामी टिप्छौँ। म पावर पोइन्ट चाहिँ ग्रुपमा हालिदिने कोसिस गर्नेछु। आज मलाई साथ दिँदै हुनुहुन्छ कृपा कर्मचारी, धेरै धेरै धन्यवाद छ। ड्रग एक्ट 2035। हेलो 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 सर, सबैले चाहिँ सबै पार्टिसिपेन्टलाई म्युट गर्न भन्दैन त, डिस्टर्ब गरिरहेछ। सबैहरू म्युट गर्नु होला कृपया। तपाईँहरू जति हल्ला गर्नुहुन्छ त्यति ढिलो हुन्छ, तपाईँहरूलाई नै घाटा भनेको। त्यो चाहिँ सबैले बुझिदिनु होला है। तपाईँ एकजनाले गर्दा तपाईँहरूको साथीहरूलाई घाटा नहोस्। तपाईँ डिस्टर्ब भएको ठाउँमा हुनुहुन्छ भने तपाईँले पछि पनि हाम्रो कार्यक्रम, हाम्रो यो क्लासलाई हेर्न सक्नुहुन्छ। फार्मा सोल्युसन युट्युब च्यानलमा हाम्रो निरञ्जन रेग्मी सरले राखिदिनुहुन्छ है त। ल ड्रग एक्ट सुरु गरौँ है त। ड्रग एक्ट भन्ने बित्तिकै के यादमा आउँछ भन्दा औषधिको लागि बनाइएको एक्ट 2035 सालमा बनेको हो। र तपाईँहरूलाई धेरै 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 लाइसेन्स इक्जाममा सोध्ने क्वेसन पनि यही हो, ड्रग एक्ट कहिले बनाएको हो। 2035 सालमा ड्रग एक्ट भएको। एन्ड एक्ट मेड टु प्रोभाइड फर द रेगुलेसन अफ द ड्रगको रेगुलेसनको लागि ड्रग एक्ट बनाएको हो। एक्ज्याक्ट डेट 2035 हो। तपाईँको इङ्ग्लिस डेट पनि सोध्न सक्छ, इङ्ग्लिस डेट 1978। यो चाहिँ एकदम ध्यान दिनु होला। एमेन्डिङ एक्ट हुन्छ। फर्स्ट एमेन्डमेन्ट चाहिँ 2045 सालमा भएको हो। त्यस्तै गरी सेकेन्ड एमेन्डमेन्ट चाहिँ 57 सालमा भएको हो। हेर्नुहोस् है, 35 सालमा बनेको एक्ट 10 वर्ष लागेको छ फर्स्ट एमेन्डमेन्ट हुन, र 12 वर्षमा खोलो फर्किन्छ भन्छ नि, त्यस्तै 12 वर्ष लागेको छ सेकेन्ड एमेन्डमेन्ट हुन। यहाँबाट तपाईँले गेस गर्न सक्नुहुन्छ 35 सालको 10 वर्ष 45, त्यस्तै गरी सेकेन्ड एमेन्डमेन्टको लागि 57 भनेपछि 12 वर्ष लाग्यो। 10 वर्ष लाग्यो सुरुमा, त्यसपछि 12 वर्ष लाग्यो। र थर्ड एमेन्डमेन्ट चाहिँ भएको छ हिजो। हिजो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्दै थर्ड एमेन्डमेन्ट गर्नुभएको छ। तर अफिसियल्ली एमेन्डमेन्ट भनेर हामीले पाएका छैनौँ, नेटमा मैले खोज्दा पनि भेटिनँ। त्यही भएर थर्ड एमेन्डमेन्ट चाहिँ हिजो अध्यादेश जारी भएको छ। तर औषधि ऐनको एमेन्डमेन्ट भनेर जारी भएको छ, तर के एमेन्डमेन्ट भयो भनेर चाहिँ यो हामीले थाहा पाउन सकेका छैनौँ। त्यही भएर फर्स्ट एमेन्डमेन्ट र सेकेन्ड एमेन्डमेन्ट अहिले सम्झिनु होला, थर्ड भएपछि सम्झिनु होला। नेक्स्ट छ प्रिएम्बल। औषधि ऐनको प्रिएम्बल के छ त भन्दाखेरि, प्रिएम्बल भनेको प्रस्तावना के छ। औषधिका सम्बन्धमा व्यवस्था गर्न गरेको ऐनको प्रस्तावना के छ भन्दाखेरि, whereas it is expedient to prohibit the misuse or abuse of drug and allied pharmaceutical material, औषधि र औषधि जन्य प्रोडक्टको दुरुपयोग रोक्नको लागि चाहिँ पार्टिसिपेन्ट 92 दुरुपयोग हुन रोक्नको लागि चाहिँ यो ड्रग एक्ट बनेको हो। ल यसमा के छ भन्दाखेरि, के प्रिएम्बलमा के कुराहरू इन्क्लुड गरेको छ भन्दाखेरि, फल्स अर मिसलिडिङ इन्फर्मेसन रिलेटिङ टु इफिकेसी एन्ड युज अफ ड्रग एन्ड टु रेगुलेट एन्ड कन्ट्रोल द प्रोडक्सन, मार्केटिङ, डिस्ट्रिब्युसन, एक्सपोर्ट, इम्पोर्ट, स्टोरेज, युटिलाइजेसन of those drugs which are not safe for the use of people, efficacious and of standard quality भनेको छ। के औषधि ऐनमा के भनेको छ भन्दाखेरि, औषधिको झुट्टा तथा भ्रामक प्रचार हुन नदिन। त्यस्तै गरी अर्को नेक्स्ट रहेको छ जन सुरक्षित हुन। त्यस्तै गरी औषधिको उत्पादन, बिक्री, वितरण, त्यस्तै गरी स्टोरेज।
को लागि चाहिँ यो ड्रग एक्ट बनेको हो। अब यही हामीले पढेको यो दुईटा स्लाइडबाट पनि यहाँ धेरै क्वेसनहरू सोध्न सक्छ। हेर्नुहोस् है, preamble of the drug does not speak on, अघि हामीले पढ्यौं स्टोरेज, कन्जम्पसन, क्लिनिकल ट्रायल, क्वालिटी छ नि। preamble मा के भनेको छ? स्टोरेज पर्छ, त्यसै गरी क्वालिटी परेको छ। स्टोरेज तपाईको यहाँ छ, स्टोरेज इनपुट एक्सपोर्ट स्टोरेज, रिलेटिङ टु एफिकेसी अनि युज अफ ड्रग भनेपछि क्वालिटी पनि पर्छ। त्यस्तै गरी अर्को के छ हाम्रो कन्जम्पसन भनेपछि पब्लिक ट्रायल पर्दैन। हजुर क्लिनिकल ट्रायल पर्दैन, कन्जम्पसन पनि पर्ने भयो भनेपछि यसको एन्सर छ क्लिनिकल ट्रायल है। क्लिनिकल ट्रायल पर्दैन है। टोटल सेक्सन अफ ड्रग एक्ट 2035 आर भन्ने टोटल सेक्सन कति छ भन्दाखेरि ड्रग एक्टमा 40 वटा सेक्सन छ। त्यसले टोटल च्याप्टर अफ ड्रग एक्ट चाहिँ 7 वटा रहेको छ है। 7 डेट अफ पब्लिकेसन अफ ड्रग एक्ट इन नेपाल ग्याजेट चाहिँ कहिले हो त भन्दाखेरि 2035 अघि भर्खर पढेको 35 फर्स्ट अमेन्डमेन्ट कहिले भयो भन्दा 35 को 10 वर्ष पछि अमेन्डमेन्ट भयो 2045 मा फर्स्ट अमेन्डमेन्ट भयो। त्यसैगरी सेकेन्ड अमेन्डमेन्ट कहिले भयो त 2057 है। ड्रग एक्टको यो तीनटा कुराहरू चाहिँ एकदम ध्यान दिएर सम्झिनु होला, किन भन्दाखेरि ड्रग एक्ट 2035 सालमा बनेको, त्यसपछि 10 वर्षपछि फर्स्ट एमेन्डमेन्ट भयो, त्यसपछिको 12 वर्ष लाग्यो सेकेन्ड एमेन्डमेन्ट हुनको लागि। र तपाईहरुलाई पनि याद भइसक्यो होला, मैले एकदम रिपिट गरिरहेको छु किनकि इम्पोर्टेन्ट क्वेसनलाई मैले एकदम प्राथमिकता दिइरहेको छु। यसमा केही सोध्नुपर्ने छ? थर्ड एमेन्डमेन्ट भनेर आयो भने अहिले 78 राख्दा हुन्छ कि के हुन्छ? थर्ड एमेन्डमेन्ट अब हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गर्नुभएको छ हैन। अब त्यो चाहिँ अफिसियली हामीले डकुमेन्ट पाएका छैनौँ। उहाँले चाहिँ नोटिस निकालेर औषधि ऐनको तेस्रो संशोधन भनेर गर्नुभएको। अब डेट यदि थर्ड एमेन्डमेन्ट आउँछ भने हिजोकै डेटको लागि चाहिँ आधिकारिक मान्यता दिइन्छ। हिजोको डेट भनेको 78 1 महिना 21 गते है। तपाईहरुले यसको बारेमा थप जान्नको लागि नेपाल सरकारले नेपाल ग्याजेटमा नेपाल राजपत्रमा चाहिँ नि निकाल्नु पर्ने हुन्छ आफ्नो डिसिजनहरु। त्यसको लागि अहिले टाइम लागिरहेको छ, केही दिनमा यो निस्किन्छ। नेपाल ग्याजेटमा निस्किसकेपछि बल्ल ओहो कसैलाई यसबारे केही सोध्नुपर्ने छ? ड्रग एक्टको एमेन्डमेन्टको र यो प्रिएम्बलको बारेमा कन्फ्युजन केही छ? यो टोटल च्याप्टर अफ ड्रग एक्ट तयारीको के भन्नुभएको थियो आन्सर? हजुर हजुर यो टोटल च्याप्टर अफ ड्रग एक्ट तयारी छ नि, यसको के भन्नुभएको? हजुर हजुर टोटल च्याप्टर 7 टोटल च्याप्टर 7 है 7। टोटल सेक्सन चाहिँ 40। एकदम रिपिट भइराख्ने क्वेसन हो है। फर्स्ट एमेन्डमेन्टको डेट टिप्नुहुन्छ भने फर्स्ट एमेन्डमेन्ट 2045 710, त्यसैगरी सेकेन्ड एमेन्डमेन्ट 2057 814। नेक्स्ट स्लाइडमा जाउँ। तपाईहरुको सबै भने म नेक्स्ट स्लाइडमा जान्छु है। कृपया च्याट सेक्सन ओपन गर्नु होला। हुन्छ सर, ज्यादा हुन्छ सर। त्यसको एकचोटि भनिदिनु न। हजुर यसको यो छ नि फोर्थ क्वेशन एकचोटि भनिदिनु न। डेट अफ पब्लिकेसन अफ ड्रग एक्ट भन्ने छ नि। हजुर हजुर
पब्लिकेसन भनेको त्यो- ड्रग एक्ट कहिले आयो भनेर ड्रग एक्ट चाहिँ 2035 मा आएको है हस् थ्याङ्क यू यस वेलकम अब हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ यो स्क्रिनले पार्टिसिपेन्ट 100 पुग्नु भएको छ धेरै धेरै धन्यवाद छ तपाईहरु सबै आइदिनु भएको छ ड्रग एक्ट बुझ्नुभन्दा पहिला ड्रग एक्टमा सेक्सन भनेको के हो च्याप्टर भनेको के हो सब सेक्सन भनेको के हो तपाईले बुझ्नु जरुरी छ र फर्स्ट तपाईको फर्स्ट च्याप्टर भनेको चाहिँ नेपालीमा कहिलेकाहीँ ड्रग एक्टलाई नेपालीमा पनि सोध्छ च्याप्टर भनेको चाहिँ परिच्छेद भनेर ड्रग एक्टको औषधि ऐनमा लेखेको छ तपाईहरु टिप्न सक्नुहुन्छ च्याप्टर भनेको चाहिँ परिच्छेद छ सेक्सन भनेको चाहिँ दफा र सब सेक्सन भनेको चाहिँ उपदफा भनेर नेपालीमा रहेको छ ड्रग एक्ट चाहिँ नेपालीमा पनि सोध्न सक्छ है लाइसेन्स एक्जाममा त्यसैले नेपाली इंग्लिश दुवैमा प्रिपेयर हुनु होला त्यसपछि फर्स्ट च्याप्टर 1 को सेक्सन 1 मा छौं हामी सेक्सन 1 मा के छ भन्दा सर्ट टाइटल एक्सटेन्ड एन्ड कमेन्समेन्ट छ यसलाई चाहिँ यो औषधिको बारेमा संक्षिप्त नाम विस्तार र प्रारम्भ भनेको छ अनि औषधि ऐन भनेको के यसलाई चाहिँ यो ऐनको नाम चाहिँ औषधि ऐन रहेको छ र यो चाहिँ नेपाल अधिराज्यभरि लागू छ भनेको छ त्यसैगरी हामी अब सेक्सन 2 मा जान्छौं सेक्सन 2 मा चाहिँ डेफिनेसनहरु छ है के को डेफिनेसन छ पछि केही पनि फरक के भन्छ विषय वा प्रसंगले अर्को अर्थ नलागोस् भनेर यहाँ चाहिँ केही शब्दहरुको चाहिँ डेफिनेसन दिएको छ ड्रग भन्यो भने कुनै पनि मानिस पशु पन्छीहरुलाई रोगको निदान गर्न अथवा उपचार गर्न रोकथाम गर्नको लागि चाहिँ शारीरिक बनावट अथवा डिजिजको क्युर गर्न बनाएको सब्स्टेन्सहरुले चाहिँ ड्रग भनिएको छ ह्युमन बीइङ एनिमल अर बर्ड अथवा एनी आर्टिकल इन्टेन्डेड टु एफेक्ट द स्ट्रक्चर एनी अर्ग्यानिक फंक्सन अफ द बडी अफ ह्युमन बीइङ भनेको छ है एनिमल र बर्ड पनि यसमा पर्छ है त्यस्तै गरी हाम्रो अर्को छ म्यानुफ्याक्चर भनेको कुनै पनि बनाउने प्रिपेयर गर्ने रिफाइन गर्ने अल्टर गर्ने प्याकेज गर्ने रिप्याकेज गर्ने अथवा लेबिङ गर्नेलाई चाहिँ म्यानुफ्याक्चर भन्दछ जस्तै औषधि कम्पनीहरु तपाईहरुले धेरै सुन्नु भएको होला वेस्ट फार्मास्युटिकल पानस फार्मास्युटिकल यिनीहरु चाहिँ औषधि म्यानुफ्याक्चरिङ कम्पनीहरु है यसमा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ डिस्पेन्सिङहरु चाहिँ पर्दैन है यसमा झुकिनु होला तपाईहरु म्यानुफ्याक्चरमा डिस्पेन्सिङ पर्दैन है त्यस्तै गरी नेक्स्ट छ डिस्पेन्सिङ भनेको फार्मासिस्ट अथवा एसिस्टेन्ट फार्मासिस्ट फार्मेसी एसिस्टेन्टहरुले चाहिँ इस्यु गर्ने ड्रगलाई चाहिँ जस्तै अहिले हाम्रो नेपालको कन्सेप्टमा चाहिँ डाक्टरले कुनै एउटा ब्रान्ड लेख्नुहुन्छ त्यो ब्रान्डलाई चाहिँ हामीले इस्यु गरेर पेशेन्टलाई हामीले विथ काउन्सिलिङ हामीले पेशेन्टलाई जुन ड्रग दिन्छौं त्यसलाई चाहिँ डिस्पेन्सिङ भन्छ जस्तै के रे डाक्टरले पेन्टोप लेख्नु भएको छ भने हामीले पेन्टोपको साथसाथै खाली पेटमा खानु होला पनि भन्छौं त्यसलाई डिस्पेन्सिङ भन्छ है एप्रोप्रिएटली लेबल गरेर हामीले डिस्पेन्स गर्नेलाई चाहिँ दिनेलाई चाहिँ डिस्पेन्स भन्छ यसमा कम्पाउन्डिङ पनि पर्छ है तपाईको जस्तै पाटन हस्पिटलमा चाहिँ ड्रगको कम्पाउन्डिङ हुन्छ भनेको त्यही हस्पिटल फार्मेसीमा एउटा युनिट छ जसले चाहिँ ड्रग कम्पाउन्ड गर्छ भनेको ड्रग बनाउँछ है ड्रग बनाउँछ अनि त्यही बनाएको ड्रगहरु जस्तै एन्टाएसिडहरु त्यहाँ बनाएको चाहिँ 3 महिनासम्म डेट हुन्छ र त्यो पेशेन्टलाई बिक्री वितरण गरिन्छ त्यसलाई पनि डिस्पेन्सिङ भन्छ है अर्को नेक्स्ट स्लाइड छ लेबल भनेको नेम एन्ड डेस्क्रिप्सन अफ द ड्रग रिटन इन द सेम कन्टेनर अफ द ड्रग जस्तै कुनै पनि एउटा निकोको ट्याब्लेट छ भने निकोको ट्याब्लेटमा निको लेख्छ त्यस्तै गरी एक्सपायरी डेट देखि लिएर म्यानुफ्याक्चर डेट देखि लिएर कुन कम्पनीले बनाएको हो त्यो पनि लेख्छ साथै निकोमा चाहिँ तपाईको कम्पोजिसन पनि लेखेको हुन्छ जस्तै प्यारासिटामोल 500 mg भनेको हुन्छ त्यसलाई चाहिँ लेबल भन्छ है अर्को चाहिँ फिजिशियन भनेको चाहिँ त्यो फिजिशियनले मात्रै प्रिस्क्राइब गर्न पाउने ड्रगहरु पनि छन् हाम्रो औषधि ऐनको ग्रुप क र ख मा जुन औषधिहरु छन् यिनीहरु फिजिशियनले प्रिस्क्राइब गर्नु पर्छ क को मेनली नार्कोटिक एन्ड साइकोट्रोपिक ड्रगहरु चाहिँ एकदम फलो गर्नुपर्छ फिजिशियनहरुले प्रिस्क्राइब
हामीले रेकर्ड पनि राख्नुपर्छ त्यो चाहिँ फिजिसियन भनेको चाहिँ फिजिसियन रजिस्टर नेपाल मेडिकल काउन्सिल 2020 एक्ट अनुसार रजिस्टर भएकोहरूलाई चाहिँ फिजिसियन भन्छ है जस्तै डाक्टरहरू पर्नुहुन्छ है डाक्टर डेन्टिस्टहरू यसमा पर्नु है अनि अर्को छ एडमिनिस्ट्रेसन भनेको चाहिँ ड्रगलाई चाहिँ पेसेन्टले कसरी लिन्छन् भन्ने कुरा है एडमिनिस्ट्रेसन भनेको गिभिङ अर युजिङ अ drug to the patient for the improvement of his physical or mental condition at the time either by physician or a person authorized by him or the act of taking and administering such drug by the patient himself according to the prescription written by such administration भनेको जस्तै तपाईले पेन्टोपको प्रिस्क्रिप्सन तपाईलाई आयो तपाईले त्यो पेशेन्टलाई तपाईले घर गएर भोलि बिहान खाली पेट होला भने उसले पनि खायो भने उसले एडमिनिस्टर गर्यो उसले लियो भने उसले एडमिनिस्टर गरेको हुन्छ है र यसमा ड्रग एक्टमा डिपार्टमेन्ट भनेको चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन जुन डिडिए रहेको छ औषधि व्यवस्था विभाग त्यसलाई जनाइएको छ र च्याप्टर 1 को हामीले एकचोटि सरसर्ती हेरेर भ्यायौं र च्याप्टर 1 मा रहेको छ दुईटा सेक्सन 1 र सेक्सन 2 सेक्सन 1 मा रहेको छ सब टाइटल जुन औषधि ऐनको बारेमा प्रारम्भ र दोस्रोमा रहेको छ डेफिनेसन सेक्सन 1 र 2 मा के कन्फ्युजन छ भने तपाईहरु भन्दा हुन्छ है नभए हामी च्याप्टर 2 सेक्सन 3 बाट सुरु गर्छौं तपाईहरुले सम्झिदा चाहिँ सेक्सनहरु सम्झिनु होला जस्तै 1 र 2 मा चाहिँ च्याप्टर 1 मा चाहिँ 1 र 2 सेक्सन छ च्याप्टर 2 मा चाहिँ 2 र 3 छ 3 र 4 छ यसरी सम्झिनु होला है तपाईहरुलाई पनि सजिलो हुन्छ जम्मा च्याप्टर 7 वटा रहेको छ र सेक्सन 40 वटा रहेको छ कृपया 4 एकदम तपाईहरुले मजाले भोग्ने हैन कि दिमागमा राख्नु होला यो पछि यो हुन्छ भनेर दिमागमा राखेपछि तपाईले ठ्याक्क सम्झिनुहुन्छ जस्तै मेन फोकस पोइन्टको बुदाहरु चाहिँ तपाईले सम्झिनु होला जस्तै क्लासिफिकेसन अफ द ड्रग सेक्सन 17 मा छ तपाईको क्लिनिकल ट्रायल अफ द ड्रग सेक्सन 31 मा छ यसरी बीचको सम्झिनु भयो भने यो पछि यो थियो भनेर पनि तपाईहरुलाई सम्झिन सजिलो हुन्छ कृपया ड्रग एक्ट चाहिँ एकदम सबैले मजाले सम्झिनु होला है तपाईले केही सोध्न मन लागेको छ भने मलाई सोध्दा हुन्छ तपाईले जुनसुकै बेला पनि मलाई सोध्न सक्नुहुन्छ है त अब यो केही रेस्पोन्स नआएको हुनाले मैले चाहिँ च्याप्टर 2 तिर अगाडि बढाए है च्याप्टर 2 मा छ ड्रग कन्सल्टेटिभ काउन्सिल एन्ड द ड्रग्स एडभाइजरी कमिटी भनेको औषधि परामर्श परिषद डीसी ड्रग्स कन्सल्टेटिभ काउन्सिल र ड्रग्स एडभाइजरी कमिटी ल सेक्सन सम्झिँदाखेरि सेक्सन 3 मा छ ड्रग कन्सल्टेटिभ काउन्सिल र सेक्सन ड्रग एडभाइजरी कमिटी तपाईले सम्झिदा सेक्सन 3 मा डीसी डबल सी भएकोमा आउँछ त्यसपछि एसी भएको चाहिँ सेकेन्डमा आउँछ भन्ने सम्झिनु होला सीसी ड्रग कन्सल्टेटिभ काउन्सिल अगाडि ड्रग एडभाइजरी कमिटी पछाडी है ड्रग कन्सल्टेटिभ काउन्सिल specified to advise Nepal government on the basis of principal and administrative matter. Principal र administrative matter को लागि चाहिँ ड्रग कन्सल्टेटिभ काउन्सिल नेपाल गभर्नमेन्टलाई चाहिँ एडभाइसहरु दिन्छ है फंक्सन ड्युटी र पावरहरु चाहिँ ड्रग कन्सल्टेटिभ काउन्सिल र ड्रग एडभाइजरी कमिटी एक्ट छ जुन त्यसमा पनि छ अब हामी यो ड्रग एक्ट सकेपछि अरु एक्टमा जुन हामी प्रवेश गर्छौं त्यतिखेर चाहिँ यो एक्ट र यहाँको फंक्सन काउन्सिलको फंक्सनको बारेमा हामी पढ्ने छौं र तपाईले यो पनि सम्झिनु होला कि ड्रग कन्सल्टेटिभ काउन्सिल सेक्सन 3 मा छ र ड्रग कन्सल्टेटिभ काउन्सिल भनेको औषधि परामर्श परिषद हो भनेर सम्झिनु होला किनकि लाइसेन्स एक्जाममा क्वेशन आउन सक्छ है लहरुको चाहिँ धेरै जस्तो नेपालीमा पनि आउन सक्छ सर है हजुर रविन्द्र सर हजुर तपाईको त्यो इयरफोनको आवाज बढाइदिनु न है यहाँ क्लियर आइरहेन भन्नु त च्याटमा हैन तपाईको त्यो इयरफोनको आवाज साउन्ड सानो भएको जस्तो छ एकचोटी ओके मैले साउन्ड चाहिँ फुलै गराएको छु है ल साउन्डको केही प्रब्लम हो कि अरु पार्टिसिपेन्टले भन्नु भएको छैन हैन साउन्ड एकदम क्लियर छ सर एकदम क्लियर छ सर ल हुन्छ कन्टिन्यू गर्नु है ओके तपाईको साउन्ड चेक गर्नु होला जुन साथीले च्याटमा भन्नु भएको छ ड्रग कन्सल्टेटिभ काउन्सिल भनेको हजुर कसको बेबी रोइरा छ
गरौँ न सरको मात्रै अन गर्नु अरूले चाहिँ म्युट गर्नु चाहिने बेला मात्रै अन गर्नु न कृपया बच्चा त्यसरी नरुवाउनु होला है बिचरा कति दुःख गरेर जन्माउनु भयो होला त्यसरी नरुवाउनु होला है बच्चा रेडमी 9 भन्नुभएको छ रेडमी 9 जस्ट हो त्यो उहाँले म्युट गरिहाल्नुहोस् त समस्या आउँछ आज हामीले ड्रग एक्टको सेक्सन 15 सम्म पढ्ने भनेको 6:30 भइसकेको छ जुमले हामीलाई 40 मिनेट दिएको छ पार्टिसिपेन्ट धेरै हुन भएकोले 5-10 मिनेट बढी होला हामी यो क्लास भोलि कन्टिन्यू गरौँला कृपया ड्रग एक्ट चाहिँ तपाईहरुले नछुटाइदिनु होला है ड्रग एक्ट चाहिँ एकदम बुझेर जानुभयो भने धेरै फाइदा हुनेछ पछि लाइसेन्स एक्जाममा मात्रै नभएर सबैमा अब हामी जान्छौँ ड्रग्स एडभाइसरी कमिटी ड्रग्स एडभाइसरी कमिटीको औषधि सल्लाहकार समिति नेपालीमा आउन सक्छ यो दुईटा चाहिँ याद गर्नु होला औषधि परामर्श परिषद भनेको ड्रग कन्सल्टेटिभ काउन्सिल औषधि सल्लाहकार समिति भनेको ड्रग्स एडभाइसरी कमिटी ड्रग एडभाइसरी कमिटी shall be constituted as specified to advise the department on the technical matter ड्रग एडभाइसरी कमिटीले चाहिँ ड्रगको रिसर्च डेभलपमेन्ट र कन्ट्रोलको टेक्निकल म्याटरमा मात्रै सहयोग गर्छ है ल अब यो दुईटाको समरी के छ भन्दाखेरि ड्रग कन्सल्टेटिभ काउन्सिल थ्योरिटिकल र एडमिनिस्ट्रेटिभ म्याटरमा त्यसरी ड्रग एडभाइसरी कमिटी रिसर्च डेभलपमेन्ट एन्ड कन्ट्रोल अफ ड्रग है च्याप्टर 2 को सेक्सन 3 मा ड्रग कन्सल्टेटिभ काउन्सिल DCC सुरुमा आउँछ र ड्रग एडभाइसरी कमिटी सेक्सन 4 मा च्याप्टर 2 को सेक्सन 4 मा तपाईहरुलाई च्याप्टर 1 र च्याप्टर 2 बाट केही समस्या भयो भन्नुस् नभए हामी च्याप्टर 3 मा जान्छौं है यो टिप्नु पर्छ भने ल टिप्दा हुन्छ है ड्रग कन्सल्टेटिभ काउन्सिल र ड्रग एडभाइसरी कमिटी यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन हो थ्योरिटिकल र एडमिनिस्ट्रेटिभ म्याटर मा कसले सहयोग गर्छ भनेर आयो भने ड्रग कन्सल्टेटिभ काउन्सिल र रिसर्च डेभलपमेन्ट एन्ड कन्ट्रोल अफ ड्रग भनेर आयो भने ड्रग एडभाइसरी कमिटी ओके ल कुनै पार्टिसिपेन्टले भन्नुस् अगाडि बढौं कि केही भन्नु छ बुझ्नु भएको छैन भने भन्नुस् है सर च्याप्टर 1 को सेक्सन 1 भन्नु त फेरि च्याप्टर 1 मा चाहिँ के छ भन्दाखेरि च्याप्टर 1 मा चाहिँ सुरुमा चाहिँ के छ भन्दा संक्षिप्त नाम विस्तार र प्रारम्भ भनेको तपाईलाई म च्याप्टर 1 को सेक्सन 1 मा चाहिँ सब टाइटल एक्सटेन्ड एन्ड कमेन्समेन्ट छ त्यसै गरी 2 मा चाहिँ डेफिनेसन भनेर छ जुन हामीले अघि डेफिनेसनहरु पढ्यौ यो ड्रग्स त्यस्तै गरी म्यानुफ्याक्चर त्यस्तै गरी डिस्पेन्सिङ त्यस्तै गरी लेबल त्यस्तै गरी फिजिशियन त्यस्तै गरी एडमिनिस्ट्रेसन त्यस्तै गरी डिपार्टमेन्ट यिनीहरु जुन पढ्यौ यो चाहिँ च्याप्टर 1 को सेक्सन 2 मा छ भनेको च्याप्टर 1 मा चाहिँ सेक्सन 1 र 2 छ 1 मा चाहिँ ड्रग एक्टको बारेमा छ ड्रग एक्टको नाम के हो भनेको त्यसै गरी 2 मा चाहिँ परिभाषाहरु छ यो डेफिनेसनहरु छ त्यसै गरी च्याप्टर 2 मा चाहिँ के छ भन्दाखेरि ड्रग कन्सल्टेटिभ काउन्सिल र ड्रग एडभाइसरी कमिटी छ ल अगाडि बढौं है त ओके सर ल बढौं सर अगाडि बढौं ओके के भन्नुस् सर कुनमा कति जना मेम्बर हुन्छ त्योहरु पढ्नु पर्दैन आउँछ नातिनु होला कृपया भर्खर त क्लास सुरु भएको छ यो ड्रग एडभाइसरी कमिटी र सीमा यो हाम्रो अर्को ल छ त्यसैमा हामी पढ्छौं है कति जना मेम्बर हुनुहुन्छ हिजो पढ्नु भयो होला नेपाल फार्मेसी काउन्सिल मा चाहिँ 10 जना मेम्बर हुन्छन् भनेर मैले पढाएको थिएँ अब यो चाहिँ अर्को उसमा आउँछ कृपया धैर्य गरेर बस्नु अहिले च्याप्टर 3 मा जाउँ रिसर्च कन्ट्रोल अफ द ड्रग भन्छ रिसर्च र कन्ट्रोल भनेपछि के पर्न सक्छ होला कुनैले कसैले गेस गर्न सक्नुहुन्छ क्लिनिकल ट्रायल होला मोलिक्युल डेभलपमेन्ट क्लिनिकल ट्रायल पर्दैन है डिडिए र एनिमल डिडिए र एनिमल पर्छ है रिसर्च अझै स्टुडेन्टहरु आउँदै हुनुहुन्छ उहाँहरु सबैले मैले एडमिट त गर्न खोजिरहेको छु तर को होस्ट बनाउन नमिलेर पनि गाह्रो भयो रिसर्च एन्ड कन्ट्रोल ड्रगमा चाहिँ एनएमएल र डिडिए पर्छ है कन्फ्युजन हुन सक्छ डिडिए भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अघि भर्खर मैले पढाएँ ल एकजना साथीले डिडिए कहिले इस्टाब्लिश भएको थियो रे 2036 2036 ओके 1979 ओके 2036 सालमा डिडिए इस्टाब्लिश भएको थियो 35 सालमा के इस्टाब्लिश भएको थियो
ड्रग एक्ट ड्रग एक्ट ओके अनि 2045 मा चाहिँ के भएको थियो ड्रग एक्टको ओके अनि त्यसको 12 वर्षपछि 2057 ओके एकदम एक्टिभ पार्टिसिपेट गर्नु होला है सजिलो हुन्छ तपाईहरु बुझ्न पनि पछि तपाईहरुलाई गाह्रो पर्दैन डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा को बारेमा त अघि भर्खर हामीले पढिसकेका थियौं यही ड्रग एक्ट अनुसार 1 वर्षपछि 35 सालमा जुन ड्रग एक्ट आयो त्यसपछि 36 सालमा चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको स्थापना भएको हो मैले अघि भर्खर तपाईहरुलाई डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको कामहरुको बारेमा पनि भनेको थिए पक्कै पनि सुन्नुभयो होला र डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन चाहिँ च्याप्टर 3 को सेक्सन 5 मा रहेको छ है एक्जाममा क्वेशन सोध्न सक्छ डीडीए ड्रग एक्टको कुन सेक्सनमा रहेको छ भनेर च्याप्टर भन्यो भने च्याप्टर 3 र सेक्सन भन्यो भने सेक्सन 5 है त्यसैगरी एनएमएल छ अहिले चाहिँ त्यतिखेर चाहिँ रोयल ड्रग रिसर्च ल्याबोरेटरी भनेको थियो यसमा चाहिँ रोयल ड्रग रिसर्च ल्याबोरेटरी इस्टाब्लिश बाइ नेपाल गभर्नमेन्ट द प्रिन्सिपल बडी अफ द नेपाल गभर्नमेन्ट फर द साइन्टिफिक रिसर्च टेस्टिङ एनालाइसिस अफ द ड्रग भनेको छ कुनै पनि ड्रग मार्केटमा अगाडि चाहिँ नेपाल रोयल ड्रग रिसर्च ल्याबोरेटरी अथवा एनएमएल मा टेस्ट गरेर यो ओके छ भनेपछि मात्रै ड्रग मार्केटमा जान सक्छ अहिले चाहिँ प्राइभेट ल्याबहरुलाई पनि एनएमएल ले मान्यता दिने भनेको छ यही सेक्सनमा हेर्न सक्नुहुन्छ उपदफा 2 मा यहाँ पनि अरु ल्याबोरेटरीलाई चाहिँ एप्रुभल दिइसकेपछि त्यो काम गर्न दिने भनेको छ उनीहरुको एप्रुभल सर्टिफिकेट भए पनि जान मिल्छ अथवा एनएमएल मा आएर टेस्ट गरेर मात्रै पनि जान मिल्छ है ल हाम्रो अर्को च्याप्टर पनि सकिएको छ च्याप्टर 3 पनि सकिएको छ रिसर्च एन्ड कन्ट्रोल अफ द ड्रग र हामी च्याप्टर 4 मा जाँदै छौं च्याप्टर 4 इम्पोर्टेन्ट छ एकदम ध्यान दिएर सुन्नु होला च्याप्टर 3 मा के प्रब्लम छ भने भन्नुस् है हाम्रो जुमको टाइम सकिन लागे जस्तो छ सर जुमको टाइम जुमले मलाई मेसेज पनि अड्के आइराछ ओके नेटवर्क प्रब्लम होला आवाज त घरिघरि त्यस्तो भएको तर जुमको टाइम चाहिँ जुमले एक्सटेन्ड गरिदिएको छु भनेर मेसेज आएको छ 1 घण्टासम्म हामी जान मिल्छ है 1 घण्टासम्म जति पढिन्छ अझै हामीसँग 20 मिनेट छ र यो डिस्टर्बिङ फ्याक्टरहरु ग्यालेक्सी M101 कृपया बन्द गरिदिनु होला है अझै पनि साउन्ड आइरहेको छ कसको आइरहेको छ रेडमी र अस्मिता पौडेल अस्मिता बहिनी बन्द गरिदिनुस् ओके ल यहाँ भन्दा अगाडि कुनै केही प्रब्लम भयो भन्नु होला है हजुर रोयल ड्रग ल्याबोरेटरी कहिले इस्टाब्लिश भएको छ रोयल ड्रग ल्याबोरेटरी को 1972 सर 1964 1964 रोयल ड्रग लिमिटेड भनेर चाहिँ 2029 मा इस्टाब्लिश भएको छ ओके ड्रग लिमिटेड र रोयल ल्याबोरेटरी फरक हो है अब तपाईको ड्रग को र उसको चाहिँ ल्याबोरेटरी को अहिले पछि आउँछ तपाईको यो क्वेशन एन्सर सेसनमा अब त्यति बेला हेर्नुस् है हुन्छ सर ओके ल सुरु गरौँ है त यो च्याप्टर हाम्रो कुन छ भन्दाखेरि च्याप्टर रोयल ड्रग एकदम धेरै आइराख्नु भएको छ यहाँ एक्सेप्ट गर्दा गर्दै हैरानै भयो ल च्याप्टर 4 सुरु गरौँ है च्याप्टर 4 मा चाहिँ सेक्सन 7 देखि सेक्सन सुरु भएको छ च्याप्टर 4 चाहिँ 7 देखि सेक्सन 11 सम्म छ है च्याप्टर 4 म्यानुफ्याक्चर सेल डिस्ट्रिब्युसन एक्सपोर्ट इम्पोर्ट अफ द ड्रग है ल रिकमेन्ड च्याप्टर 7 ले के भन्छ भन्दा अब्टेनिङ द लेटर अफ रिकमेन्डेसन फर द इस्टाब्लिश अफ इन्डस्ट्रिज ड्रग इस्टाब्लिश गर्नु भन्दा अगाडि चाहिँ हामीले एउटा सिफारिस पत्र लिनुपर्छ डीडीए बाट अथवा नेपाल गभर्नमेन्टबाट जुन चाहिँ डीडीए ले नै दिने काम गर्छ त्यो चाहिँ सिफारिस पत्र भन्छ त्यो चाहिँ सेक्सन 7 अनुसार हामीले पाउँछौं सेक्सन 7 सम्झिने कसरी भन्दा रिकमेन्डेसन लेटर भनेको आर बाट रिकमेन्डेसन लेटर आर बाट रोनाल्डो सम्झिनु होला नि जर्सी नम्बर 7 लगाउँछ नि हैन रोनाल्डोले हो त्यहीबाट सम्झिनु होला है रोनाल्डो भनेको रिकमेन्डेसन लेटर ड्रग इन्डस्ट्री इस्टाब्लिश गर्न चाहिँ हामीले रिकमेन्डेसन लेटर दिनुपर्छ जुन
त्यो चाहिँ हामीले सेक्सन 7 बाट लिन्छौँ। केही क्वेसन छ यसमा सोध्नुपर्ने? कसैले नभन्नु भएको होला क्वेसन छैन होला भन्ने मैले मानेर सेक्सन 8 तिर गएको छु। अब त्यसपछि जुन ड्रग कम्पनीले रिकमेन्डेसन लेटर लियो उसले चाहिँ प्रोडक्ट लाइसेन्स लिनु पर्यो। प्रोडक्ट लाइसेन्स भनेको ल मैले प्यारासिटामोल बनाउँदैछु भन्यो भने चाहिँ उसले प्रोडक्ट लाइसेन्स लिनु पर्यो। प्यारासिटामोलको प्रोडक्ट लाइसेन्स लिनु पर्यो। त्यसै गरी पेन्टोप्राजोल बनाउँदैछु भन्यो भने पनि पेन्टोप्राजोलको प्रोडक्ट लाइसेन्स लिनु पर्यो। जुन औषधि बनाउँदैछ त्यसैको प्रोडक्ट लाइसेन्स लिनुपर्छ है। ल हेरौँ है त सेक्सन 8 मा के छ है त। आफ्टर द इस्टाब्लिसमेन्ट अफ ड्रग इन्डस्ट्री बाई अब्टेनिङ द रिकग्निसन लेटर, जुन अघि हामीले सेक्सन 7 मा लियौँ, द पर्सन म्यानुफ्याक्चरिङ द ड्रग सेल रजिस्टर द ड्रग अन पेमेन्ट अफ स्पेसिफाइड फी है। यो फी चाहिँ कति लाग्छ भनेर हामीले लास्टमा डिस्कस गरौँ ल, एकैचोटि सजिलो हुन्छ। स्पेसिफाइड फी नै सम्झिनु होला। एन्ड should obtain the product license from the department prior to manufacture the drug। जुन औषधि बनाउन लागेको छ त्यसको लागि चाहिँ हामीले डिपार्टमेन्टबाट चाहिँ प्रोडक्ट लाइसेन्स लिनु पर्यो। भनेपछि जुनसुकै औषधि कम्पनीले नयाँ प्रोडक्ट लन्च गर्न अथवा म्यानुफ्याक्चर गर्नको लागि चाहिँ प्रोडक्ट लाइसेन्स लिएर मात्रै गर्नु पर्यो। जुन सेक्सन 7 मा थियो त्यो चाहिँ मेन ड्रग इन्डस्ट्रीको लागि हो र सेक्सन 8 मा यो भएको चाहिँ स्पेसिफाइड ड्रगको लागि है। यो नझुक्किनुलाई फेरि ड्रग भन्यो भनेर कुनै एउटा प्रोडक्ट लिनलाई चाहिँ पहिला रिकमेन्डेसन लेटर लिएर त्यसपछि प्रोडक्ट लाइसेन्स होइन कि। त्यो ड्रग पहिल्यै रजिस्टर छ भनेदेखि त्यसले चाहिँ रिकमेन्डेसन लेटर लिनु परेन, किनकि फार्मास्युटिकल कम्पनी त इस्टाब्लिस अब प्रोडक्ट लाइसेन्स हो भने चाहिँ हरेक प्रोडक्ट थप्दै जाँदाखेरि हरेकचोटि प्रोडक्ट लाइसेन्स लिनु पर्यो है। अब यो ड्रग एक्ट भन्दा अगाडि जुन जुन कम्पनीहरूले चाहिँ प्रोडक्ट निकालिसकेको थियो तिनीहरूले चाहिँ यहाँ आएर चाहिँ रजिस्टर गर्ने भनेर उपदफा अथवा सब सेक्सन 2 मा चाहिँ भनेको छ। अब अर्को सेक्सनमा जाउँ हामी। 8 क भनेको छ, यो चाहिँ फर्स्ट अथवा सेकेन्ड एमेन्डमेन्टले थपेको हो, त्यही भएर बिचमा थपेको हुनाले 8 क भनेर थपेको छ। प्रोडक्ट टु बी रजिस्टर्ड भन्नु छ है। द इन्डस्ट्री म्यानुफ्याक्चर ड्रग सेल रजिस्टर देयर प्रोडक्ट इन द डिपार्टमेन्ट पेइङ फी एज स्पेसिफाइड एन्ड obtain the license for each product। मार्केटमा जानुभन्दा अगाडि कुनै पनि कम्पनीले चाहिँ यो चाहिँ प्रोडक्ट रजिस्टर गरेर अनि बल्ल लाइसेन्स लिएर, जुन मार्केटिङ लाइसेन्स छ, लाइसेन्स लिएर अनि बल्ल इन्डस्ट्री मार्केटमा आफ्नो प्रोडक्ट लिएर जान सक्छ है। ल हेर्नुहोस् है, अब कुनै पनि कम्पनी नयाँ खोल्नु पर्यो भने चाहिँ पहिला सुरुमा रिकमेन्डेसन लेटर लिएर अनि प्रोडक्ट लाइसेन्स लिएर जानु पर्यो। कम्पनी पहिल्यैदेखि छ भनेदेखि चाहिँ प्रोडक्ट लाइसेन्स लिएर अनि यो चाहिँ हाम्रो त्यसपछिको प्रोडक्ट रजिस्टर गरेर अनि बल्ल मार्केटमा जानु पर्यो है। इम्पोर्टर जस्तै हाम्रो डिस्ट्रिब्युटरले रेमडेसिभिर ल्याएको छ भनेदेखि त्यो इम्पोर्टरले पनि त्यो औषधि मैले ल्याउँदैछु भनेर इम्पोर्ट रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ लिनु पर्यो, जुन चाहिँ 8 क को सबसेक्सन 2 मा लेखेको छ। यसमा केही छ तपाईँले सोध्नुपर्ने? ओके, कोही पनि बोल्नु भएन भनेपछि छैन होला मलाई। भन्नुहोस्। सर 8 को एकचोटि फेरि भनिदिनु न। ओके, 8 मा के छ भन्दा प्रोडक्ट लाइसेन्स लिनुपर्ने भनेको म्यानुफ्याक्चरिङ कम्पनी पहिले इस्टाब्लिस भएकोले नयाँ प्रोडक्ट ल्याउनु पर्यो भने उसले आफ्नो दर्ता गरेर मैले चाहिँ प्रोडक्ट लाइसेन्स लिएँ भन्छ। त्यसपछि 8 को क अनुसार प्रोडक्ट लाइसेन्सको मार्केटिङ लाइसेन्स भन्छ अथवा प्रोडक्ट रजिस्टर गरेको भन्छ, त्यसलाई प्रोडक्ट रजिस्टर गरेर अनि बल्ल मार्केटमा जान सक्छ है। 8 को क मा चाहिँ है। र 8 को क को सबसेक्सन 2 मा चाहिँ इम्पोर्टरहरू जुनले इम्पोर्ट गर्न लागेको छ त्यसले पनि आफ्नो प्रोडक्टको चाहिँ पहिला दर्ता गरेर प्रोडक्ट रजिस्टर गरेर अनि बल्ल इम्पोर्ट रजिस्ट्रेसन लाइसेन्स लिएर अनि बल्ल इम्पोर्ट गर्न सक्छ है। अरु केही छ? ल अर्को हामी सेक्सन 9 मा जाँदैछौँ। अब्टेनिङ द लेटर अफ रिकमेन्डेसन फर एक्सपोर्ट इम्पोर्ट अफ ड्रग भनेको छ है। यहाँ चाहिँ इम्पोर्ट गर्नुभन्दा अगाडि रिकमेन्डेसन लेटर लिनुपर्छ भनेको छ, जुन हामीले 8 को क को सबसेक्सन 2 मा हामीले हेर्यौँ। यो भनेको चाहिँ रिकमेन्डेसन लेटर पछिको काम है। यो चाहिँ
के अरे एक्टमा अगाडि आए पनि यो पछिको काम यो है। पहिला चाहिँ लेटर अफ रिकमेन्डेसन भनेको छ 9 है। 9 भनेको पनि रिकमेन्डेसन लेटर भनेको छ 9 बाट पनि हामीले रोनाल्डो सम्झिनुपर्छ। अहिले चाहिँ हामी ब्राजिलियन रोनाल्डो सम्झिन्छौँ, किन भन्दा रिकमेन्डेसन लेटर फर एक्सपोर्ट एन्ड इम्पोर्ट अफ द ड्रग, रिकमेन्डेसन लेटर आर फर रिकमेन्डेसन लेटर, आर फर रोनाल्डो, र रोनाल्डोले उसले चाहिँ 9 नम्बरको जर्सी लगाउँछ है। 7 को रिकमेन्डेसन लेटर चाहिँ ड्रग इन्डस्ट्री इस्टाब्लिस गर्न हो भने 9 को रिकमेन्डेसन लेटर चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्नको लागि हो है। ल 100 जना पार्टिसिपेन्ट पुग्नु भएको छ, धेरै धेरै धन्यवाद छ। ल सेक्सन 9 सम्म केही प्रब्लम छ भने भन्नुहोस् है। सर एउटा प्रब्लम त्यो हजुर भन्नुहोस् तपाईँको आवाज अलि अर्कै आइरहेछ है। त्यो हामीहरूको लाइसेन्स हुन्छ भने साथीहरू कसैले बुझ्नु भएको छ भने उहाँले के भन्नुभयो भनिदिनुहोस् त। हेलो त्यो फर्म भर्दाखेरि नि हजुर जुन रिसिप्टमा त्यो चाहिँ जुन मेम्बरले उहाँलाई मैले म्युट गर्दैछु। यहाँ हाम्रो ड्रगको कुरा भएको राकोमा फर्मको कुरा ल्याउनु भएको छ, त्यही भएर म्युट गरिदिएको छु। अब हामी रिकमेन्डेसन लेटर 9 को हामीले पढिसक्यौँ। अब हामी सेक्सन 10 मा जाँदैछौँ। सर एउटा क्वेसन छ सर। हजुर हजुर सर हामीले जुन लाइसेन्स हो लाइसेन्स कति वर्षपछि हामीले रिन्यू गराउनु पर्छ? 3 वर्षपछि। 3 वर्ष 3 वर्ष हजुर। डेट अफ इस्युको 3 वर्षपछि रेजिस्ट्रेसन के अरे रिन्यू गराउनु पर्छ है। त्यसको लागि पैसा पनि पे गर्नुपर्छ? पैसा पेमेन्ट गर्नुपर्छ। एक्ज्याक्टली कति गर्नुपर्छ चाहिँ मलाई थाहा भएन, तर पैसा चाहिँ पेमेन्ट गर्नुपर्छ। ओके सर। ओके ल सेक्सन 9 सम्म कसैलाई केही समस्या छ, बुझ्न गाह्रो भयो भने भन्नुहोस् है। नबुझी अगाडि नबढ्नु। ओके कसैले केही भन्नु भएन, त्यसैले म अब स्टार्ट गर्छु। मलाई हेलो हजुर हजुर सर मलाई सेक्सन 4 र सेक्सन 3 मा अलिकति एकपल्ट फेरि भनिदिनु पर्यो। सेक्सन 4 मा 4 र 6 मा राम्रोसँग सुन्नु है त। सेक्सन 4 मा चाहिँ औषधि सल्लाहकार समिति छ, जुन ड्रग एडभाइसरी कमिटी छ, जुन हाम्रो यो ड्रग एडभाइसरी कमिटी सेक्सन 4 मा रहेको छ। र सेक्सन तपाईँले भन्नुभएको छ 5 मा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन छ, र सेक्सन 6 मा चाहिँ एनएमएल रहेको छ है, रोयल ड्रग रिसर्च ल्याबोरेटरिज भनेर पहिला त्यतिखेर थियो। अहिले चाहिँ नेपाल औषधि अनुसन्धानालय नेपाल मेडिसिन ल्याबोरेटरी भनेर छ, एनएमएल त्यो रहेको छ है। भन्नुहोस् यो टाइप गर्दा मिस्टेक भएको हो। नेसनल मेडिसिन ल्याब जुन डिडिए को पछाडि रहेको छ उहाँ, त्यो चाहिँ सेक्सन 6 मा छ, र सेक्सन 4 मा चाहिँ ड्रग एडभाइसरी कमिटी रहेको छ। अब हामी सेक्सन 10 मा जाँदैछौँ। सेक्सन 10 मा चाहिँ रेजिस्ट्रेसन अफ नेम सेल एन्ड डिस्ट्रिब्युसन अफ द ड्रग। रेजिस्ट्रेसन अफ भनेको चाहिँ तपाईँले फार्मेसी होलसेल रिटेल जुन खोल्नु भयो त्यसलाई चाहिँ रेजिस्ट्रेसन गर्ने भनेर चाहिँ 10 अनुसार रहेको। तपाईँले लाइसेन्समा क्वेसन सोध्न सक्छ, सप अथवा पसल दर्ता अथवा फर्म दर्ता ड्रग एक्टको कुन सेक्सनमा रहेको छ भनेदेखि तपाईँले सेक्सन 10 भनेर लगाउनु पर्ने छ है। ओके पसल दर्ता फर्म दर्ता 10 सेक्सन 10 है। सेक्सन 10 ले हाम्रो जिन्दगी बनाउँछ, किन भन्दा हामीले फर्म गर्छौँ, फार्मेसी दर्ता गर्छौँ, त्यही प्रोफेसन बनाउँछौँ, बिरामीको सेवा गर्छौँ, त्यसमा हामी प्राउड फिल गर्छौँ र अलिकति नाफा पनि हामीले
निकाल्छौँ किनकि सेवा गरे बापत मेवा त मिल्नै पर्यो नि होइन। सेक्सन 10 मा के रहेको छ भन्दा रजिस्ट्रेसन अफ द नियम फर द सेल एन्ड डिस्ट्रिब्युसन अफ ड्रग, सप दर्ता अथवा फर्म दर्ता जुन होलसेल पसल र रिटेल फार्मेसी दर्ता हुने सेक्सन 10 अनुसार दर्ता हुन्छ। कसको म्युट गरिदिनु। कसको अनम्युट छ कृपया म्युट गर्नु होला आफैले है, बुझेर म्युट गर्नु होला है। तपाईले 100 जना साथीहरूलाई डिस्टर्ब हुन्छ है। सकिसकेको छ। 10 को कमा चाहिँ के छ भन्दा ओन्ली द रजिस्टर्ड सेल बी सोल्ड भनेको रजिस्ट्रेसन गरिसकेको जुन 8 को कमा हामीले पढेका थियौँ जतिको प्रोडक्ट जुन दर्ता गर्नुपर्ने त्यो ड्रग रजिस्ट्रेसन सर्टिफिकेट लिनुपर्ने त्यो अनुसार दर्ता भएको प्रोडक्टहरू मात्रै नेपालमा बिक्री वितरण गर्न सक्छ। तपाईले कति पनि न्युज सुन्नुभयो होला दर्तै नभएको औषधिहरू बिक्री वितरण गरेको भनेर है। त्यो चाहिँ के हो भन्दाखेरि रजिस्टर नभइकन प्रोडक्ट सोल्ड गर्न पाइँदैन है नेपालमा। भविष्यमा तपाईहरुले फार्मेसी खोल्नु भएछ भने दर्ता बिना दर्ताको प्रोडक्टहरू आफ्नो फार्मेसीमा नराख्नु होला है त। 10 मा के छ भन्दा फार्मेसी दर्ता, फार्मेसी फर्म अथवा रिटेल सप दर्ता भनेर 10 मा छ सेक्सन 10 मा। र 10 को क मा के छ भन्दा दर्ता गरिएका प्रोडक्टहरू मात्र हामीले बिक्री वितरण गर्ने भनेर 10 को क मा रहेको छ है। ल केही प्रब्लम छ भने सोध्नुस् नत्र म सेक्सन 11 मा जान्छु है। सर एकचोटि 8 को भन्दिनु न 8 को सेक्सन 8 है। ओके सेक्सन 8 भनेको चाहिँ के छ भन्दाखेरि अब्टेनिङ लाइसेन्स भनेको कुनै पनि नेपालमा म्यानुफ्याक्चर गर्ने कम्पनी ड्रग म्यानुफ्याक्चर गर्ने कम्पनीहरूले आफ्नो कम्पनीले नयाँ कुनै पनि ड्रग ल्याउन पायो जस्तै त्यो कम्पनीले मेटफर्मिन बनाएको थिएन भने उसले मेटफर्मिन बनाउन चाहे उसले प्रोडक्ट लाइसेन्स लिनु पर्यो। त्यो ड्रगको भनेको कुनै ड्रगको लागि स्पेसिफिक प्रोडक्ट लाइसेन्स हुने भयो र अर्को एउटा ड्रगको लागि एउटा प्रोडक्ट लाइसेन्स हुने भयो, अर्को ड्रगको लागि अर्को प्रोडक्ट लाइसेन्स हुने भयो है। बुझ्नुभयो? हजुर सर। र एक्सपोर्ट त्यस्तै गरी अर्को के भनेको छ भन्दाखेरि पुरानो कम्पनीहरू जुन यो औषधि ऐन भन्दा पहिला इस्टाब्लिस भएको कम्पनीहरूले चाहिँ यो चाहिँ स्पेसिफिक फी तिरेर पहिलाको कम्पनीहरू फेरि प्रोडक्ट लाइसेन्स दिनुभएको छ। यो सब सेक्सन 2 मा चाहिँ सब सेक्सन 1 मा चाहिँ तपाईले प्रोडक्ट लाइसेन्स भनेको एउटा कम्पनीको एउटा प्रोडक्टको लागि एउटा प्रोडक्ट लाइसेन्स हुनु पर्यो। ओके बुझ्नुभयो? अगाडि बढ। सेक्सन 9 को छ नि रिकमेन्ड 6 र 9 सेक्सन 9 मा छ नि रिकमेन्डेसन लेटर फर एक्सपोर्ट एन्ड इम्पोर्ट को चाहिँ रिकमेन्डेसन लेटर यसको लागि लिने हो कि एउटा मात्रै हुन्छ? हैन रिकमेन्डेसन लेटर अफ 6 मा हैन 7 मा छ होला। 9 मा रिकमेन्डेसन लेटर इस्टाब्लिस अफ ड्रग इन्डस्ट्री भन्यो भने एउटा ड्रग इन्डस्ट्री इस्टाब्लिस गर्न एउटा मात्र रिकमेन्डेसन लेटर लिने। यो चाहिँ अनि 9 मा एक्सपोर्ट र इम्पोर्टहरुको छ नि कुरा। एक्सपोर्ट इम्पोर्ट हो भने एउटा कम्पनी हो भने एउटा मात्र लिने है, धेरै लिनु पर्दैन। एक्सपोर्ट चाहिँ चाहिदैन। इम्पोर्ट एक्सपोर्ट भन्ने छ। इम्पोर्ट गर्नु पर्यो भने चाहिँ जस्तै सिप्लाको मेडिसिन हामीले इम्पोर्ट गर्नु पर्यो भने चाहिँ सिप्लाको चाहिँ एउटा मात्रै सिप्ला कम्पनीको लागि चाहिँ एउटा मात्रै रिकमेन्डेसन लेटर लिए भयो है। ओके ल अब लास्ट यो च्याप्टरको लास्ट सेक्सन छ पिरियड अफ भ्यालिडिटी एन्ड रिन्युअल अफ प्रोडक्ट लाइसेन्स लेटर अफ रिकमेन्डेसन एन्ड सर्टिफिकेट। जुन अगाडि हामीले जुन जुन सर्टिफिकेटहरू पढ्यौँ सेक्सन 7 देखि सेक्सन 10 सम्म यिनीहरूको भ्यालिडिटी पिरियड भनेको अवधि प्रमाणपत्रको अवधि कति छ त भन्दाखेरि जुन डेटबाट हामीले लिएका छौँ त्यसको चाहिँ हाम्रो 2 वर्षको भ्यालिडिटी हुन्छ। 2 वर्षपछि चाहिँ एभ्री इयर हामीले रिन्यू गर्नुपर्छ, हरेक वर्ष रिन्यू गर्नुपर्छ है। अनि यो रिन्यू चाहिँ एक्सपायर भएको 35 दिनभित्र गर्नुपर्छ है। एभ्री इयर 35 दिनभित्र रिन्यू गर्नुपर्छ। सुरुमा लिएको 2 वर्ष काम गर्छ।
सुरुमा लिएको 2 वर्ष काम गर्ने हो, त्यसपछि हरेक वर्ष हामीले 35 दिनभित्र रिन्यू गर्नुपर्छ। कसको आवाज आइरहेछ कृपया बन्द गरिदिनु है। तपाईहरुलाई हामीले पनि व्यस्तताको बावजुद पनि टाइम छुट्याइरहेका छौँ, कृपया आफ्नो आवाज बन्द गरिदिनु होला। ओके, एभ्री इयर हामीले रिन्यू गर्नुपर्छ, त्यो पनि 35 दिनभित्र हामीले रिन्यू गर्नुपर्छ। फेरि आवाज हजुर हजुर सर यो सेक्सन 11 को सबसेक्सन 1 र सबसेक्सन 2 लाई अलि क्लियर सँग भन्दिनु न, जुन भन्दै हुनुहुन्छ अहिले त्यसलाई। ओके ल, सबसेक्सन 1 मा के छ भन्दाखेरि प्रोडक्ट लाइसेन्सको भ्यालिडिटी चाहिँ तपाईको जुन आज इस्यु गर्यो भने चाहिँ त्यसको 2 वर्षसम्म मात्रै हुन्छ भनेर सबसेक्सन 1 मा भनेको छ। र सबसेक्सन 2 मा के भनेको छ भन्दाखेरि हामीले चाहिँ प्रत्येक वर्ष 2 वर्ष गरिसकेपछि चाहिँ प्रत्येक वर्ष विदिन 35 डेज हामीले रिन्यू गर्नुपर्छ भनेको छ है सबसेक्सन 2 मा चाहिँ। सबसेक्सन 1 मा चाहिँ के भनेको छ भन्दाखेरि जुन इस्यु गरेको सर्टिफिकेट छ त्यो चाहिँ 2 वर्ष काम गर्छ, सुरुमा इस्यु गरेको फर्स्ट इस्यु गरेको। त्यसपछि सबसेक्सन 2 मा के भनेको छ भन्दा त्यो चाहिँ 2 वर्ष गरिसकेपछि हरेक वर्ष रिन्यू गर्नुपर्छ, त्यो पनि विदिन 35 डेज है। बुझ्नुभयो? हजुर, एक्सपायर भएको 35 दिन भित्र हो कि अगाडि नै हो? एक्सपायर भएको 35 दिन भित्र भइसक्यो। म्याद नागेको 35 दिन भित्र है, म्याद नागिसकेको 35 दिन जस्तै 1 गते छ भने त्यसको 35 दिन भित्र भनेको अर्को 5 गते सम्म चाहिँ हामीले रिन्यू गर्न सकिन्छ। ढोका लाउनु भयो, अब बिस्तारै भित्र गएर बस्नुस् अनि म्युट गरिदिनुस् है। सबसेक्सन 3 मा चाहिँ के छ भन्दाखेरि त्यो 35 दिन भित्र कसैले रिन्यू गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ 25% फाइन तिरेर 3 महिनाभित्र रिन्यू गर्न सक्छ। भनेको जुन अगाडि एक्सपायर भएको थियो, एक्सपायर भएको 3 महिनाभित्र है, 3 महिनाभित्र उसले फाइन 25% फाइन तिरेर चाहिँ रिन्यू गर्न सक्छ। यदि त्यो टाइम पिरियडभित्र पनि उसले रिन्यू गरेन भने चाहिँ उसको लाइसेन्स चाहिँ रद्द हुनेछ। सो म्यादभित्र नवीकरण नगरिएको जुन प्रोडक्ट लाइसेन्स, रिकमेन्डेसन लेटर र के अरे सर्टिफिकेट छ, जुन रजिस्ट्रेसन सर्टिफिकेट, त्यो चाहिँ उसको चाहिँ प्रमाणपत्र स्वत रद्द हुनेछ है। अनि उसले फेरि अब पुरानै प्रोसेस दोहोऱ्याएर फेरि उस गर्नु, त्यसपछि पुरानै प्रोसेसबाट गएर आफ्नो रजिस्ट्रेसन गर्नु, यदि 3 महिनाभित्र पनि रिन्यू भएन भने है। ओके ल, हामी च्याप्टर 4 पनि सकाइसकेका छौँ। च्याप्टर 4 चाहिँ हाम्रो सेक्सन 7 देखि सेक्सन 11 सम्म छ र सेक्सन 7 मा हामीले रिकमेन्डेसन लेटर अफ द ड्रग इन्डस्ट्रीको लागि, सेक्सन 8 मा चाहिँ हामीले प्रोडक्ट लाइसेन्सको लागि, त्यसैगरी सेक्सन 9 मा इम्पोर्टेन्ट एक्सपोर्टको लागि रिकमेन्डेसन र 11 मा चाहिँ हामीले भ्यालिडिटीको बारेमा पढ्यौँ सेक्सन 11 मा। र तपाईहरुलाई च्याप्टर 4 मा केही समस्या छ भने भन्नुस्, त्यसपछि हामी च्याप्टर 5 मा जान्छौँ। च्याप्टर 5 चाहिँ सेक्सन 12 देखि सेक्सन 19 सम्म छ। आज हामी च्याप्टर 5 सम्म मात्रै पढ्छौँ र पर्सिको क्लासमा चाहिँ हामी बाँकी ड्रग एक्टहरू पढ्छौँ। र कृपया पछि आउँदा चाहिँ सम्पूर्ण ड्रग एक्ट अहिलेसम्म पढाएको याद गरेर आइदिनु, तपाईहरुलाई एकदम सजिलो हुन्छ। म चाहिँ र्यान्डम क्वेसन गर्छु र जसले क्वेसन बोल्नु भएन भने चाहिँ उहाँलाई मैले क्लासबाट किक आउट पनि गर्न सक्छु है। बोल्नु चाहिँ पर्यो है, क्लासमा आइदिनुस् र बोलिदिनुस्, क्लास इन्टरेक्टिभ बनाइदिनुस्। माइक कसको अन छ कृपया अफ गरिदिनु होला। मैले पनि यहाँ थाहै पाइनँ कसको माइक अफ गरेको छैन भने चाहिँ किक आउट गरिदिँदा नि हुन्छ है, किनकि अघिबाट डिस्टर्ब भइरहेछ उहाँकोले गर्दा। मैले उहाँलाई कतिचोटि प्राइभेटली मेसेज पनि गरिसकेँ। ओके, उहाँलाई मैले वेटिङ रुममा पठाइदिएको छु। फेरि तपाईहरुलाई च्याप्टर 4 मा केही प्रब्लम छ भने भन्नुस् है। हैन सर, अगाडि बढौँ। सर प्रोडक्ट लाइसेन्सहरु, रजिस्ट्रेसन सर्टिफिकेटहरु सबै डिडिएल ले दिने हो? हजुर हजुर, सबै डिडिएल काम हो त्यो।
अघि तपाईँ एब्सेन्ट हुनुहुन्थ्यो डिडिएको काममा मैले सम्पूर्ण यो कुराहरू भनिसकेको थिएँ तपाईँ एब्सेन्ट हुनुहुन्थ्यो होला म स्लाइड राखिदिन्छु स्लाइड हेर्नुहोस् है हुन्छ सर ओके क्लास चाहिँ रेगुलर भइदिनु होला तपाईँहरूकै हितको लागि हो हामीले टाइम छुट्याएको छौँ यो कोभिडको बेलामा केही सहयोग होस् भनेर भविष्यमा तपाईँहरू पनि आउने हाम्रै फिल्डमा हो हाम्रै साथी हो हाम्रो फिल्ड एकदम सानो छ सबैलाई चिन्नुहुन्छ तपाईँहरूले त्यही भएर र अर्को कुरा चाहिँ हामी नेपाल फार्मेसी वेलफेयर सोसाइटी र फार्मा सोल्युसन नेपालले चाहिँ हामीले क्याम्पेन चलाएका छौँ नो फार्मेसी लाइसेन्स अन रेन्ट त्यही भएर तपाईँहरू यदि पास हुनुहुन्छ भने कृपया आफ्नो गर्नुहुन्छ भने गर्नुहोस् र फार्मा लाइसेन्स रेन्टमा नदिनु होला कृपया तपाईँहरू फस्ने तपाईँहरू नै हो र तपाईँ 1-2 कक्षा पढेको मान्छेलाई लाइसेन्समा दिनु होला र उसले काम गर्यो भने हामीले भेट्ने त तपाईँलाई नै हो नि किनकि तपाईँको नाममा रजिस्टर भएको हुन्छ त्यही भएर फार्मा लाइसेन्स चाहिँ रेन्टमा नदिनु होला है र ओके कसको आवाज यस्तो आयो ओके अनि फार्मा सोल्युसन नेपाल हाम्रो निराजन रेग्मी सर हुनुहुन्छ तपाईहरुलाई भोलि पर्सि क्लास लिनुहुन्छ होला उहाँले चलाउनुहुन्छ फार्मा सोल्युसन नेपाल युट्युब च्यानललाई पनि हेर्नु होला त्यहाँ धेरै सेक्सनहरु छ एमसीक्यू जस्तै ड्रग एक्टको लागि छुट्टै एमसीक्यूहरु छ अहिले तपाईले यति सेक्सन जति पढ्नुहुन्छ त्यति ड्रग एक्टमा भएकोहरु त्यहाँ गएर रिभिजन पनि तपाईले गर्न सक्नुहुन्छ है च्याप्टर 5 सुरु गर्दै छु ल एकजना भनिदिनुस् च्याप्टरलाई चाहिँ हामीलाई नेपालीमा के भन्छ जुन एक्जाममा पनि सोध्न सक्छ च्याप्टरलाई के भन्छ परिच्छेद थ्यांक यू भेरी मच च्याप्टरलाई परिच्छेद भन्छ सेक्सनलाई दफा भन्छ सबसेक्सनलाई उपदफा भन्छ एकजना साथी भनिदिनुस् डीडीए चाहिँ औषधि ऐनको दफा नम्बर कतिमा छ डीडीए 5 सेक्सन 5 मा ओके थ्यांक यू भेरी मच 5 मा छ औषधि व्यवस्था विभाग दफा 5 मा छ अथवा सेक्सन 5 मा रहेको छ ल अब हामी च्याप्टर 5 तिर लाग्यौं है ओके सर च्याप्टर 5 के छ भन्दा स्ट्यान्डर्ड अफ क्वालिटी अफ ड्रग्स है स्ट्यान्डर्ड अफ ड्रग भनेको औषधिको स्तर कस्तो हुनु पर्यो त हाम्रो सेक्सन 12 मा छ ड्रग टु बी सेफ फर द युज अफ पीपल इफिकेसियस एन्ड अफ स्ट्यान्डर्ड क्वालिटी भनेको छ औषधि जनसुरक्षित हुनु पर्यो गुणस्तरीय हुनु पर्यो र प्रत्येक औषधिको स्तर हुनु पर्यो है अब स्तर चाहिँ कसरी निर्धारण गर्ने त भनेको छ जुन हाम्रो नेपाल गभर्नमेन्टले जुन फार्माकोपियाहरूलाई रिकग्नाइज गरेको छ जस्तै यूएसपी युनाइटेड स्टेट फार्माकोपिया इन्डियन फार्माकोपिया त्यहाँ स्पेसिफाइड भएको स्ट्यान्डर्ड क्वालिटी हुनु पर्यो जुन फार्माकोपियालाई रिकग्नाइज गरेको छैन त्यो बाहेकको भयो भने चाहिँ यो सेक्सन 12 बर्खिलाप गरेको मानिने छ र यही सेक्सन 12 को अनुसार पेनाल्टी चाहिँ त्यो कम्पनीलाई चाहिँ पेनाल्टी लाग्ने छ है सेक्सन 12 ले चाहिँ त्यो भन्छ है भनेको औषधि जनसुरक्षित हुनु पर्यो गुणस्तरीय हुनु पर्यो औषधि तोकिएको स्तरको हुनु पर्यो ड्रग टु बी सेफ फर द युज अफ पीपल इफिकेसियस एन्ड अफ स्ट्यान्डर्ड क्वालिटी हुनु पर्यो एभ्री ड्रग सेल ह्याभ टु बी सेफ फर द युज अफ पीपल इफिकेसियस एन्ड अफ स्ट्यान्डर्ड क्वालिटी अफ मेन्टेनिङ अफ द स्ट्यान्डर्ड क्वालिटी स्ट्यान्डर्ड क्वालिटी एज स्पेसिफाइड भनेको जुन फार्माकोपियामा रिकग्नाइज गरेको छ नेपाल गभर्नमेन्टले त्यो फार्माकोपिया अनुसार हुनु पर्यो ओके ल नेक्स्ट हाम्रो छ हजुर नेपालमा चाहिँ कतिवटा फार्माकोपियालाई उसलाई रिकग्नाइज गरेको छ हाम्रो चाहिँ 9 वटा छ 10 वटा फार्माकोपियालाई रिकग्नाइज गरेको छ 11 नम्बरमा चाहिँ अरु पनि हुन सक्ने भनेको छ 10 लगाउँदा हुन्छ है आन्सर फार्माकोपिया रिकग्नाइज सर एउटा क्वेशन छ सर हजुर सर हाम्रो नेपालमा कति सबभन्दा बढी युज हुने फार्माकोपिया कुन हो सर नेपालमा अब इन्डियन मेडिसिनहरु धेरै आउँछ बीपी आईपी हुन्छ आईपी पछि यूएसपी बीपी त्यस्तै युज छ तर धेरै चाहिँ हाम्रो इन्डियन फार्माकोपिया नै युज हुन्छ है तपाईले कलेजमा प्र्याक्टिकलहरु पनि गर्नुभयो होला इन्डियन फार्माकोपिया हेरेर डिस्ट्रिब्युसन टेस्ट डिसइन्टिग्रेसन टेस्टहरु गर्नुभयो होला सबै पोस्ट कम्पेरिसन थियो त्यहाँ हजुर त्यही भएर इन्डियन फार्माकोपिया नै हाम्रो युज हुन्छ है धेरै ओके सर
ल सेक्सन 13 मा जाउँ। जुनसुकै कम्पनीले निकालेको ड्रगहरू त्यो अघिको स्ट्यान्डर्ड जुन फार्माकोपियाको स्ट्यान्डर्ड छ त्यो भएन भने चाहिँ त्यसलाई चाहिँ लो स्ट्यान्डर्ड मानिनेछ र त्यस्तोलाई चाहिँ बिक्री वितरण गर्न, डिस्ट्रिब्युसन गर्न र इम्पोर्ट एक्सपोर्ट गर्न चाहिँ नेपाल सरकारले चाहिँ बन्देज गरेको छ औषधि ऐन 2035 को अनुसार, जुन चाहिँ हाम्रो सेक्सन 13 मा रहेको छ है। तोकिएको स्तर नभएको औषधि उत्पादन गर्न, बिक्री वितरण गर्न, निकासी पैठारी गर्न, सेवन गर्न पनि है, एडमिनिस्ट्रेसन पनि है, सेवन गर्न र जनसुरक्षा के अरे बिक्री वितरण गर्न, निकासी पैठारी गर्न, स्टोरेज भनेको सञ्चय गर्न पनि पाइँदैन है। सेक्सन 13 ले त्यो भन्छ है। ओके, गइसक्यो त। सेक्सन 14 मा के छ है, जुन अब आइसक्यो त्यो मेडिसिन स्ट्यान्डर्ड छैन तर बजारमा मार्केटमा आइसक्यो भने सेक्सन 14 ले चाहिँ रिटर्न अफ द ड्रग भनेर भनेको छ। जस्तै डिडिए ले कहिले कहिले प्रोडक्ट रिकल गरेको न्युजपेपरमा आएको तपाईहरु देख्नु भएको छ होला। प्रोडक्ट रिकल भनेर डिडिए ले नोटिस निकालेको, त्यसमा चाहिँ यो सेक्सन 14 अनुसार चाहिँ उसले रिकल गरेको हो। रिटर्न अफ द ड्रग जुन स्ट्यान्डर्ड क्वालिटीको छैन त्यसलाई चाहिँ फेरि पुनः बजारमा गइसकेको पनि पुनः फिर्ता बोलाएर फेरि त्यही कम्पनीलाई पठाउने काममा चाहिँ रिटर्न अफ द ड्रग व्हिच आर नट सेफ फर द युज अफ द पिपल इफिकेसियस एनफ स्ट्यान्डर्ड भनेको छ। भनेको ड्रग जसले बनाएको हो उसैलाई फिर्ता पठाउने चाहिँ सेक्सन 14 ले काम गर्छ, यदि त्यो स्तर अनुसारको भएन भने है। केही प्रब्लम छ? छैन सर। ठिक छ सर, ठिक छ, छैन केही प्रब्लम। सर हजुर जस्तो औषधि फिर्ता पठाउने भन्नाले जस्तो सिधै कम्पनीमा जान्छ कि डिडिए सँग कुनै रिलेटेड हुन्छ? कुनै रिलेटेड हुँदैन। यो चाहिँ डिडिए ले यो कम्पनीको यो ब्याचको औषधिको चाहिँ हाम्रो क्वालिटी स्ट्यान्डर्डसँग मिट भएन भनेर जुन निकाल्छ। जस्तै अस्ति भर्खर हाम्रो क्युरेक्स कम्पनीको डिजोल्युसन टेस्ट फेल खायो भनेर जुन नोटिस निकालेको थियो नि, त्यो भनेपछि कम्पनीले नै आफैले त्यो ब्याचलाई चाहिँ मार्केटमा जुनसुकै स्टकिस्टहरू हुन्छन् अथवा हस्पिटलमा गएको हुन्छ, स्टकिस्टमा गएको हुन्छ अथवा मार्केटिङ अफिसमा गएको हुन्छ, प्रोडक्ट वेयर हाउसमा गएको हुन्छ, त्यो सबै कम्पनीलाई फेरि कम्पनीमै फिर्ता बोलाउँछ र त्यसलाई चाहिँ फार्मास्युटिकल डिस्पोजल गर्छ है त। अब म नेक्स्ट सेक्सनमा जाँदैछु। ओके, 15 मा रेमिटेन्स छ है। रेमिटेन्स भनेको चाहिँ कोही मान्छेलाई जुन स्ट्यान्डर्ड क्वालिटीको ड्रग नभएर केही भइहाल्यो भने चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ त्यसैले दिन्छ है। क्षतिपूर्ति दिनुपर्ने भनेर सेक्सन 15 मा रहेको छ। जनसुरक्षित, असरयुक्त र गुणयुक्त नहुने भनेको स्ट्यान्डर्ड क्वालिटीको नभएको उत्पादनलाई अथवा त्यसले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको मृत्यु भएमा वा स्वास्थ्यलाई हानि भएमा औषधि उत्पादन गर्ने व्यक्ति नै जवाफदेही हुनेछ। जस्तै कुनै कम्पनीको प्रोडक्ट रिकल भएको कम्पनी यदि कोही पेसेन्टले कन्ज्युम गरिसकेको थियो र त्यसले उसको मृत्यु भयो अथवा स्वास्थ्यलाई हानि गर्यो भने चाहिँ त्यही कम्पनीले चाहिँ त्यो पेसेन्टको क्षतिपूर्ति दिनु, त्यो पेसेन्टलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने कुरा चाहिँ सेक्सन 15 ले भन्छ है। सेक्सन 15 मलाई जस्तो औषधि खाएर मलाई हानि भयो भनेर चाहिँ मैले कम्प्लेन चाहिँ कहाँ गर्ने? तपाईले डिडिए मा गर्न सक्नुहुन्छ। एडभर्स ड्रग औषधिको कुनै पनि एडभर्स ड्रग रिएक्सन चाहिँ तपाईले क्षेत्रीय कार्यालयहरू डिडिए को, त्यस्तै गरी हस्पिटलहरू स्पेसिफाइड छ। जस्तै धरान बिपिकेएचएस, त्यस्तै गरी पोखरामा हुनुहुन्छ भने मणिपाल, त्यस्तै गरी काठमाडौँमा हुनुहुन्छ भने टेकुमा पनि जान सक्नुहुन्छ डिडिए मा। अनि डिडिए को रिजनल अफिसमा पनि तपाईले एउटा फर्म फिलअप गर्न दिन्छ। त्यो फर्म फिलअप गरेर मलाई यस्तो यस्तो भयो भन्नुहुन्छ। त्यसपछि तपाईले त्यो औषधि कन्ज्युम गरिसक्नु भयो तर तपाईलाई क्वालिटी स्ट्यान्डर्डको थिएन भन्ने तपाईलाई थाहा भयो र डिडिए ले नोटिस निकाल्यो भने मैले खाइराखेको भए त्यो औषधि चाहिँ स्टप होला। रविन्द्रजी एउटा कुरा एड गरिदिउँ साथीलाई हैन? हजुर, एक्स्ट्रा कुरा के छ भने तपाईलाई
एडभर्स इफेक्ट मैले खाएको औषधिले काम गरेन यताउति भन्नको लागि तपाईँले कुन अवस्थामा औषधि खानु भएको थियो एउटा एक्सेप्सनको रूपमा छ। तपाईँले अब जस्तो प्यारासिटामल कतैबाट लिनुभयो खानुभयो त्यसले काम गरेन तपाईँलाई कुनै इफेक्ट देखायो भने त्यसले चाहिँ कम्पनीले बेहोर्छ भनेको छ। तर त्यो कम्पनीले कुन अवस्थामा बेहोर्ने हो भने तपाईँले किन्दाखेरि मार्केटबाट त्यो प्रोडक्ट सही हुनु पर्यो, ठिक हुनु पर्यो। तर तपाईँले प्रोडक्ट त्यो कम्पनीले जुन अब जब उसमा मार्केटमा गयो पसलेले राख्दाखेरि गलत तरिकाले प्रकाश नपुगेको यताउति प्रकाश पुगेर डाइरेक्ट असर परेको थियो प्रोडक्टमा भने कम्पनीले चाहिँ त्यसलाई मान्दैन, लिँदैन। कम्पनीलाई त्यो तपाईँको जरिमाना तिर्नको लागि बाध्य हुँदैन। किन भन्दा डिस्ट्रिब्युसनको फेजमा कुनै पनि औषधिहरू बिग्रिन्छ र तपाईँले सुरक्षित स्टोरेज गर्दा बिगार्नुहुन्छ भने त्यो कम्पनीलाई कुनै पनि दोष हुँदैन। त्यही भएर तपाईँ स्योर हुनुपर्छ कि तपाईँले लिँदाखेरि त्यो प्रोडक्ट कुनै पनि डिस्ट्रिब्युटरले त्यो सही मात्रामा राखेको थियो र मात्र तपाईँलाई त्यसपछि पनि इफेक्ट गर्यो भने मात्र तपाईँले जरिमाना लिन पाउनुहुन्छ। नत्र भने जो कहिले गएर तपाईँले रिपोर्ट गर्दैमा त्यो चाहिँ मिल्दैन है। यो कुरा चाहिँ एड गर्न खोजेँ मैले। हस्, धन्यवाद। नेपालमा कतिवटा फार्माको भिजिलेन्स सेन्टर छ? नेपालमा एक्ज्याक्टली मलाई पनि याद भएन। फार्माको भिजिलेन्स सेन्टर 12वटा छ। 13वटा 13वटा 14 बनाएको हैन र एड गरेर त 13वटा होला। अहिले 12वटा छ। 13वटा छ बुकमा। ओके ल अब अर्को सेक्सनमा जाउँ है। सेक्सन 16 मा सबमिसन अफ लेटर अफ ग्यारेन्टी इन द डिपार्टमेन्ट भनेको औषधि कम्पनीले यो हाम्रो प्रोडक्ट चाहिँ स्ट्यान्डर्ड क्वालिटीको छ भनेर चाहिँ एउटा लेटर अफ ग्यारेन्टीको सबमिसन लेटर चाहिँ पहिले दिनुपर्छ है। यो चाहिँ सेक्सन 16 ले भनेको छ। सेक्सन 16 भनेको एउटा लिखित जुन लेटर अफ ग्यारेन्टी छ त्यो चाहिँ दिनुपर्छ। अब हामी सेक्सन 17 मा जान्छौँ। सेक्सन 17 चाहिँ एकदम इम्पोर्टेन्ट। सर 16 को देखाइदिनु न एकचोटि। ओके सेक्सन 16 है। टिप्नुपर्छ भने टिप्नुहोस् है। सबमिसन अफ लेटर अफ ग्यारेन्टी भनेर सम्झिँदा हुन्छ। ओके सेक्सन 17 भनेको क्याटेगोराइजेसन अफ ड्रग हो। ड्रगलाई चाहिँ क्याटेगोरीमा हामीले विभाजन गरेका छौँ। सब सेक्सन 1 ले चाहिँ के भन्छ भन्दा औषधिलाई चाहिँ तल दिए अनुसार सब सेक्सनमा डिभाइड गर्न सकिन्छ भनेको छ। र सब सेक्सन 2 ले चाहिँ के भनेको छ भन्दा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्दा फार्मेसी वा फार्मेसी सहायक वा व्यवसायी आफैले बिक्री वितरण गर्नुपर्ने छ भनेको छ है। अथवा कोही अरू हुन्छ भने पनि फार्मेसी सहायक र व्यवसायी चाहिँ अनिवार्य उपस्थित हुनुपर्ने छ भनेको छ है। 2 ले चाहिँ ओके सबसेक्सन 3 ले चाहिँ ड्रगलाई चाहिँ समूहमा विभाजन समूह विभाजन गर्दा फार्मेसिस्ट वा फार्मेसी सहायक र व्यवसायीले निजको उपस्थिति मात्र बिक्री वितरण गर्नुपर्ने गरी समूहीकृत गरिएको निजले वा निजको उपस्थितिमा बिक्री वितरण गर्नुपर्ने छ भनिएको छ। यो भनेको फार्मेसिस्ट र फार्मेसी एसिस्टेन्ट अथवा जुन हाम्रो व्यवसायी हुनुहुन्छ उहाँहरू त्यो उपस्थित हुनु पर्यो है। कुनै पनि रिटेल सबमा चाहिँ ड्रग डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ। र सेक्सन 4 के भनेको छ भन्दा एनी सेलर मे on the basis of his experience sell the drug other than those categorized के भन्दैछ भन्दा उपदफा 2 र 3 बमोजिम समूहीकृत गरिएको अन्य औषधि अनुभवका आधारमा मनासिब मात्रामा कुनै पनि विक्रेताले बिक्री गर्न सक्ने छ भनेर यहाँ फोमा पनि भनेको छ। र यसमा चाहिँ हाम्रो एक्सप्लेनेसनमा चाहिँ फार्मेसिस्ट र फार्मेसी सहायक भनेको के हो भनेर दिएको छ। फार्मेसिस्ट भनेको तपाईँहरू सबैलाई थाहा होला ब्याचलर इन फार्मेसी पास गरेको व्यक्तिलाई फार्मेसिस्ट भनिन्छ। र त्यस्तै गरी जुन फार्मेसी एसिस्टेन्ट भनेको डिप्लोमा अथवा सर्टिफिकेट डिबेट फार्मेसी पास गरेको अथवा इक्विभ्यालेन्ट जुन रिकग्नाइज गरेको छ नि त्यसलाई चाहिँ फार्मेसी मास्टर्स गरेछ भने त्यसलाई के स्पेसिफिक नाम छ कि कस्तो? हजुर
त्यसैले मास्टर्स गरेछ भने त्यसको पनि मतलब स्पेसिफिक नाम चाहिँ मास्टरको लागि स्पेसिफिक छैन, ग्रेजुएट भनेपछि सबै फार्मासिस्टमा आउँछ है। जस्तै मास्टर क्लिनिकलमा गऱ्यो भने क्लिनिकल फार्मासिस्ट भन्छ, अब नेचुरल प्रोडक्टमा गऱ्यो नेचुरल प्रोडक्ट फार्मासिस्ट भन्छ, त्यो माथिको कुरा छुट्टै हो। तर हाम्रो ब्याचलरदेखि माथि सबैले चाहिँ फार्मासिस्ट नै भन्छ है। ल अब हामी अर्को सेक्सन गयौँ। हजुर सेक्सन 17 को पेनाल्टीहरू के छ? सेक्सन 7 को पेनाल्टीहरू पछाडि आउँदैछ है। सेक्सन 17 को पेनाल्टीहरूको हामीले पेनाल्टीको बारेमा चाहिँ हामीले ड्रग एक्टको सेक्सन नम्बर 34 मा पढ्दैछौँ, कृपया धैर्य गर्नु होला है। पेनाल्टीहरू चाहिँ सेक्सन 34 मा छ है। सेक्सन 18 मा के छ भन्दा मिसयुज अर एब्युज अफ ड्रग भनेको छ। सबैले बुझ्नु भयो होला, औषधिको अनुचित प्रयोग नगर्ने, कुनै पनि व्यक्तिले पनि अनुचित प्रयोग गर्न औषधिको पाउँदैन। सेल एन्ड डिस्ट्रिब्युसन अफ एनी ड्रग इन contravention of the provision made in subsection 2R shall be deemed to have been misused or abused भनेको छ। के छ भन्दा दफा 17 को उपदफा 2 भनेको छ नि, जुन हाम्रो अगाडि हामीले क्याटेगोराइजेसनमा पढ्यौँ त्यो अनुसार चाहिँ हाम्रो सेल एन्ड डिस्ट्रिब्युसन गर्यो अथवा ड्रगको मिसयुज गर्यो भने चाहिँ सेक्सन 18 अनुसार कारबाही हुन्छ। त्यसैले ड्रगको मिसयुज एन्ड एब्युज कसैले पनि नगर्नु होला। 2 जना आउनुभएको छ, केलाई एडमिट गरौँ। वेलकमले चाहिँ अघि नैदेखि डिस्टर्ब गरेर। अर्को चाहिँ सेक्सन 19 छ। हामीले आज सेक्सन 19 सम्म पढ्छौँ, टाइम पनि 7:20 भइसकेको छ। सेक्सन 19 मा चाहिँ के भनेको छ भन्दाखेरि औषधिको झुट्टा वा भ्रमात्मक प्रचार गर्न नहुने भनेको छ है। कुनै पनि व्यक्तिले औषधि जस्तै टेलिभिजनमा देखि लिएर पत्रिकामा पनि ल मेरो प्यारासिटामोलले चाहिँ अरू कम्पनीको भन्दा राम्रो काम गर्छ भनेर चाहिँ प्रचार गर्न पाइएन है। मिसलिडिङ हुन्छ नि त्यसले त, भनेको यसको प्यारासिटामोलले मात्रै काम गर्दो रहेछ भन्ने हुन्छ। त्यही भएर प्रोहिबिसन अफ फल्स अर मिसलिडिङ एडभर्टिजमेन्ट रिलेटेड टु ड्रग भनेको छ। नो पर्सन स्याल पब्लिस अर एडभर्टाइज फल्स अर मिसलिडिङ इन्फर्मेसन रिलेटिङ टु द युज युटिलिटी अर इफिकेसी अफ एनी ड्रग भनेको छ है। र जसले विज्ञापन गर्न चाहन्छ त्यसले चाहिँ तोकिएको दस्तुरतिरी विज्ञापनबाट अनुपत्र लिएर मात्र विज्ञापन गर्नुपर्ने छ है त। ल आज सेक्सन 1 देखि 19 सम्म पढ्यौँ। तपाईँलाई 1 देखि 19 सम्म केही कन्फ्युजन छ भने सोध्नुहोस्, नभएदेखि हामी आजको क्लास यही अन्त्य गर्छौँ। र भोलिको क्लासमा सेक्सन 12 र 13 बन्दिनु होला। 12 र 13 ओके। सेक्सन 12 मा छ। सेक्सन 12 मा चाहिँ क्वालिटी स्ट्यान्डर्डको हुनुपर्ने भनेर लेखिएको छ। भनेको प्रिस्क्राइब जुन फार्माकोपिया नेपाल सरकारले स्पेसिफाइड गरेको छ त्यसको स्ट्यान्डर्ड अनुसार चाहिँ सेक्सन 12 ले के भन्छ भन्दा त्यो स्ट्यान्डर्डको चाहिँ ड्रग हुनु पर्यो, स्ट्यान्डर्ड क्वालिटीको हुनुपर्छ भन्छ 12 ले। 13 ले चाहिँ के भन्छ भन्दा त्यो स्ट्यान्डर्ड नभएको ड्रगहरू चाहिँ बिक्री वितरण गर्न, त्यस्तै गरी सेवन गर्न, त्यस्तै गरी निकासी पैठारी गर्न, त्यस्तै गरी औषधिको सञ्चय गर्न पनि प्रोहिबिसन भनेको गराउन नहुने भनेर सेक्सन 13 ले भनेको छ। ओके। ल कसैलाई केही कन्फ्युजन छ? यो औषधि ऐनको दुईटा संशोधनले चाहिँ के कुरा थपबाट गरेको छ? औषधि ऐनको दुईटा संशोधनले के गरेको छ भन्दाखेरि यो लास्टमा डिस्कस गरौँला है, पछाडि पनि आउँदैछ। जुन अहिले हामीले यहाँ पढ्यौँ 3 मा पढ्यौँ, यो पनि औषधि ऐनले थपगढ गरेको हो। 11 को जुन छ सेक्सन 11 को सर एउटा टेक्निकल गाइड है सेक्सन 11 को थर्ड छ। यो चाहिँ दोस्रो संशोधनबाट थप भएको हो यो थर्ड चाहिँ। अनि यो 10 को क जुन छ 10 को ए छ, यो पनि दोस्रो संशोधनबाट थप भएको। यो लास्टमा चाहिँ म तपाईहरुलाई यो दोस्रो संशोधन यो पहिलो संशोधन भनेर भन्छु। यति धेरै पनि भास्टमा जानु पर्दैन, तपाईहरुले सेक्सन सम्झे मात्रै पुग्छ है लाइसेन्स एक्जामको लागि। अर्को साथीले के सोध्दै हुनुहुन्थ्यो? आजको लागि सक्क
अब बन्द गरौँ नि त के छ हुन्छ ल त्यसो भए आजको क्लास चाहिँ म यही समाप्त गर्छु भोलि चाहिँ सबिन सरले फार्माकोलोजी लिनुहुन्छ तब मेरै क्लास डट पनि हुनसक्छ तपाईँहरूलाई हामी अपडेट दिन्छौँ